हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्युटेक नेपालको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई भनेकै भिडियो चाहिँ बनाउन जाँदैछु, जुन रहेको छ X50 को चाहिँ अपडेट भर्जन X50 Pro चाहिँ। यो चाहिँ मोबाइल टेकको चाहिँ नयाँ इनोभेसन भनेर मैले तपाईहरुलाई X50 को भिडियो बनाउँदा नै भनिसकेको थिएँ। यस भिडियोमा चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ धेरै चाहिँ X50 र X50 Pro मा चाहिँ धेरै डिफरेन्स चाहिँ रहेको छैन, हल्का केही डिफरेन्स गरेर चाहिँ अपडेट गरेको छ भने यो चाहिँ X50 भन्दा पनि X50 Pro चाहिँ अझै मोबाइल टेकमा चाहिँ नयाँ इनोभेसनको रूपमा निकालेको छ भिभोले चाहिँ। यसैको बारेमा आज कुरा गर्नेछौँ। कुरा गर्नुभन्दा अगाडि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियो सुरु गरौँ। लेट्स गेट स्टार्टेड। अब चाहिँ भिडियो सुरु गरौँ। मैले तपाईहरुलाई भनि नै हालेँ, धेरै डिफरेन्स चाहिँ रहेको छैन, त्यसै कारणले पनि यो भिडियो चाहिँ एकदम छोटो नै हुनेछ। फुल भिडियो चाहिँ X50 को नै हेर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई आई बटनमा पनि लिंक दिनेछु। अब चाहिँ भिडियो सुरु गरौँ। यसको डिस्प्लेको कुरा गर्दा डिस्प्ले सेम नै रहेको छ, जुन चाहिँ 6.56 इन्चको चाहिँ सुपर एमोलेड फुल एचडी डिस्प्ले रहेको छ विथ 90 हर्ज रिफ्रेश रेट, जुन चाहिँ X50 मा पनि पाउन सक्नुहुन्थ्यो। अनि त्यसैगरी प्रोसेसरको कुरा गर्दा प्रोसेसर पनि सेम नै रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 765G नै रहेको छ, 5G प्रोसेसर नै रहेको छ। अनि यसको चाहिँ मेन डिफरेन्स भनेको चाहिँ क्यामेराको डिफरेन्स रहेको छ, जुन चाहिँ X50 मा चाहिँ 48 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्थ्यो, तर गिम्बल टाइप चाहिँ थिएन भने योमा चाहिँ 48 मेगापिक्सलको नै सेम क्यामेरा लेन्स पाउन सक्नुहुन्छ, जुन तर योमा चाहिँ गिम्बल टाइप क्यामेरा दिएको छ, जुन चाहिँ यो चाहिँ मोबाइल टेकमा चाहिँ नयाँ इनोभेसनको रूपमा चाहिँ भिभोले चाहिँ निकालेको छ। अनि त्यसैगरी यसको चाहिँ अर्को ब्याक क्यामेराको कुरा गर्दा चाहिँ हल्का डिफरेन्स पाउन सक्नुहुन्छ, जुन चाहिँ 48 प्लस 13 प्लस 8 प्लस 13 मेगापिक्सलको क्वाड क्यामेरा पाउन सक्नुहुन्छ भने फ्रन्टमा चाहिँ सेम X50 को झैँ नै 32 मेगापिक्सलको चाहिँ मेन क्यामेरा पाउन सक्नुहुन्छ। ब्याक क्यामेराको कुरा गर्दा भनि नै हालेँ, 48 मेगापिक्सलको चाहिँ मेन क्यामेरा, जुन चाहिँ गिम्बल टाइप क्यामेरा पनि गिम्बल टाइप अथवा जिम्बल टाइप क्यामेरा पनि रहेको छ भने 13 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्स अथवा पोर्ट्रेट लेन्स पनि भन्छ। अनि त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रावाइड लेन्स दिएको छ भने 13 मेगापिक्सलको चाहिँ 5x अप्टिकल जुम, त्यसैगरी 60x चाहिँ हाइब्रिड जुम दिएको छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ, 5x अप्टिकल जुम अनि त्यसैगरी 60x हाइब्रिड जुम चाहिँ। यसको ओएस को कुरा गर्दा ओएस मैले अब फन्टच ओएस रहेको छ। अब फन्टच ओएस कस्तो हुन्छ सबैलाई थाहा नै छ। अब यो चाहिँ अलि अप्पर मिड रेन्ज भएकोले चाहिँ ब्लोटवेयर्सहरु चाहिँ पाउन एड्सहरु चाहिँ आउँदैन होला, नत्र भने अलि लो रेन्जको चाहिँ त्यस्तोमा चाहिँ ब्लोटवेयर्स एड्सहरु चाहिँ धेरै नै पाउन सक्नुहुन्थ्यो भने अब योमा चाहिँ एड्सहरु नआउने चान्स चाहिँ हुन्छ। तर अब के हुन्छ, फन्टच ओएस चाहिँ अलिक नराम्रो नै हुन्छ अरु ओएस को कम्पेरिजनमा चाहिँ, त्यसै कारणले पनि म चाहिँ ओएस को बारेमा चाहिँ धेरै चाहिँ बोल्दिन। अनि त्यसैगरी यसको ब्याट्रीको कुरा गर्दा ब्याट्री पनि हल्का बढी दिएको छ, जुन चाहिँ 4200 mAh को ब्याट्री दिएको थियो X50 मा भने योमा चाहिँ 4315 mAh को ब्याट्री दिएको छ विथ 33 वाट फ्ल्यास चार्ज दिएको छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। 4300 mAh को ब्याट्री अनि त्यसैगरी 33 वाटको फ्ल्यास चार्ज एकदम राम्रो कुरा नै रहेको छ भने योमा चाहिँ कुनै रिभर्स चार्जिङ चाहिँ रहेको छ, तर वायरलेस चार्जिङ सपोर्ट चाहिँ रहेको छैन। अब यसको प्राइसको कुरा गर्दा प्राइस पनि अब इनोभेसन भनेपछि हल्का महँगो चाहिँ हुने नै भयो, तर प्राइस चाहिँ मलाई यो प्राइस चाहिँ ठिक नै लाग्यो, जुन चाहिँ इन्डियामा चाहिँ 50,000 मा लन्च भएको छ। 8GB 256GB भेरिएन्ट चाहिँ इन्डियामा चाहिँ 50,000 मा लन्च भएको छ भने नेपालमा आउँदा चाहिँ 85 देखि 90,000 सम्म आउने चान्स रहेको छ। अब यो प्राइस रेन्जमा चाहिँ क्यामेराको लागि चाहिँ यो चाहिँ बेस्ट मोबाइल नै हुन्छ। त्यसैगरी प्रोसेसर पनि एकदम डिसेन्ट प्रोसेसर नै दिएको छ भने, अनि त्यसैगरी डिस्प्ले 90 हर्ज रिफ्रेश रेट सुपर एमोलेड डिस्प्ले एकदम राम्रो नै दिएको छ। अनि अब क्यामेराको त कुरै गर्न परेन। अनि ब्याट्री पनि 33 वाटको दिएको छ, जुन चाहिँ एकदम डिसेन्ट ब्याट्री चार्जिङ क्यापेसिटी रहेको छ भने 4315 mAh को ब्याट्री दिएको छ, जुन चाहिँ एकदम राम्रो नै भन्न पर्छ। अब आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। यदि भिडियो मन पर्यो भने लाइक अनि शेयर चाहिँ गर्न नबिर्सिनु होला। अनि त्यसैगरी च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अनि यस्तै टेक रिलेटेड भिडियो, रिभ्यू भिडियो अनि अनबक्सिङ भिडियो पनि अरू पनि हेर्न मन छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भ्युइङ।